राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता र संस्कृति अनि यहाँका पहिचान र यहाँका धरोहर र विशेष गरेर हाम्रो सभ्यतासँग जोडिएका विविध पक्षका बारेमा हामीले चर्चा परिचर्चा गर्ने गर्छौं। सभ्यताको जगेर्नामा बागमती टेलिभिजनको यो महत्त्वपूर्ण कदम हो र सभ्यता कहीँ पनि चुक्नु हुँदैन। आफ्नो सभ्यता र पहिचान जहिलेसम्म रहन्छ अथवा राख्न सकिन्छ तब मात्रै आफ्नो अर्थ रहन्छ भन्ने एउटा विशिष्ट पहिचान बोकेर, विशिष्ट विचार बोकेर हामी सभ्यता कार्यक्रममा अगाडि बढिरहेका छौँ। आजको अङ्कमा पशुपति क्षेत्र विकास कोष अथवा पशुपति एउटा विश्वकै एउटा प्रमुख हिन्दू धार्मिक गन्तव्य स्थलका रूपमा रहेको छ। विश्व सम्पदा सूचीमा पनि विशिष्टकृत छ। त्यस्तो गरिबामय संस्थाका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा हामी माझ हुनुहुन्छ। आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार डाक्टर। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। यहाँ यो एउटा हिन्दूहरूको मात्रै नभएर ओमकार परिवारकै एउटा गरिमामय संस्थाको क्षेत्र विकास कोषको कार्यकारी निर्देशकका रूपमा रहनुभएको छ र विशेष गरेर त्यहाँ हिन्दूहरूलाई मात्रै भनेर हामीले जुन त्यो परिसरमा चाहिँ प्रवेशका लागि चाहिँ जोड्ने गरिएको छ, यसमा चाहिँ के लाग्छ यहाँको विचार? त्यो उपयुक्त जस्तो लाग्छ? देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथको प्राङ्गण भनेको र त्यस वरिपरिको क्षेत्र भनेको हिन्दू दर्शन, हिन्दू समाज र हिन्दू इपिक अनुसार सञ्चालित र संस्थापित अवस्थाको ठाउँ हो। यसै पनि बागमती सभ्यतासँग पाशुपत सभ्यता जोडिने भएको कारणले गर्दा र यो सभ्यताको अवलम्बनकर्ताहरू आदिम कालदेखि नै हिन्दू धर्मावलम्बीहरू भएको कारणले पनि त्यो क्षेत्रलाई विशेषतः हिन्दूको विशेष क्षेत्रको रूपमा नै परिचय प्रदान गरिएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा हिन्दू र हिन्दू परिवारभित्र ओमकार परिवारभित्रका सबैले प्रवेश पाउँदछ। तर ओमकारहरूलाई भनेर त अलिकति केही राखेको अवस्था त देखिँदैन, जसले के गर्दा भन्दा अहिले चाहिँ ओमकार समूह भनेर छुट्टै किसिमले चाहिँ एकताबद्ध हुने किसिमका सङ्घ संस्थाहरू पनि स्थापित छन्। तर केवल हिन्दू मात्रै भनिदिँदाखेरि, ओन्ली हिन्दू मात्रै भनिदिँदाखेरि त्यसो हुन्छ। ओमकार परिवार भनेकै हिन्दू नै हो। हजुर। हिन्दू परिवार ओमकार परिवारभित्र समाहित रहेको छ, जहाँ बौद्ध, सिख, जैन सम्प्रदायहरू सजिलैसँग हिन्दू सम्प्रदायसँग जोडिएकै अवस्था छ। त्यसैले हिन्दू शब्दले समग्रत्व ग्रहण गरिएको छ। अब त्यसभित्रको ओमकार परिवारमा सिख, बौद्ध, जैन र हिन्दू जुन भनियो त्यसले समग्रत्वलाई अलिक कम वहन गरेको अवस्था मात्रै हो। तर त्यसलाई जब समग्रत्व बनाइन्छ र ओमकार परिवारभित्र समाहित गरिन्छ भने त्यसमा कुनै पनि प्रकारको भेद गर्नुपर्ने आवश्यकता देखिँदैन र त्यो क्षेत्र, त्यो अवस्था र मन्दिर प्राङ्गण भनेको हिन्दूहरूको मात्र प्रवेश हुने ठाउँ हो। हिन्दू धर्मावलम्बन गर्ने, त्यो चरित्रसँग सन्निकट अवस्था राख्ने, त्यो प्रकारको चरित्रलाई चाहिँ अवलम्बन गरेर शुद्ध सात्विकताका क्रमहरू अवलम्बन गरेर आफ्नो जीवनलाई धन्य बनाउनेहरूको लागि त्यो क्षेत्र पवित्र क्षेत्र भएको कारणले त्यसरी व्यवस्था गरिएको यो आदिम कालदेखिको सभ्यता र परम्परा हो। अब यस्तो छ, यो सभ्यता भनिन्छ, हामीले हिन्दूहरूका लागि एउटा आदर्शको कुरा गरिन्छ कतिपय कुराहरू एउटा, तर पनि के छ भन्दा त्यो भित्र प्राङ्गणमा केही सैनिकहरूले गर्ने, दर्शनार्थीहरूलाई गर्ने शब्दहरूको प्रयोगहरूदेखि लिएर अथवा केही दर्शनार्थीहरूले त्यहाँ लगाउने वेशभूषाहरू, त्यसको मापदण्ड चाहिँ कुनै तोकिएन। शब्ददेखि लिएर वेशभूषादेखि लिएर त्यो कुराहरू त यहाँहरूको एउटा जिम्मेवारीभित्र पनि पर्छ कतिपय कुराहरू त अहिलेसम्म। यसो पशुपति क्षेत्र विकास कोषले त्यहाँभित्रको मापदण्ड तयारी गरेको छ र लागू पनि गरेको छ र त्यहाँ शब्द प्रयोगका कुराहरू यहाँले भन्नुभयो। अब वेशभूषा प्रयोगका कुराहरू भन्नुभयो। त्यहाँ हाम्रो दैनिक नित्य पूजाका क्रमहरूमा भण्डारीहरूले लगाउने एक प्रकारको ड्रेस रहेको छ। धोतीहरू फेर्नुहुन्छ, उहाँहरूले शुद्ध सात्विक बन्नुहुन्छ, नुहाई धुवाई त्यहाँ प्रवेश गर्नुहुन्छ। मूल भट्टज्यू लगायतका भट्टज्यूहरूको आफ्नो वेशभूषा रहेको छ, आफ्नो नित्यकर्म रहेको छ। त्यसमा कसैले पनि इन्टरफियर गर्न मिल्दा नि मिल्दैन। त्यो आदिम सभ्यतादेखि, आदिम कालदेखि चलिआएको परम्परा हो। त्यसपछि ब्राह्मणहरूको आफ्नो भेष रहेको छ, वेशभूषा रहेको छ र आफ्नो चरित्र रहेको छ त्यहाँभित्र। र दर्शनार्थीले आउँदाखेरि हामीले जुत्ताहरू बाहिर राख्नको लागि हामीले भनेका छौँ, छालाजन्य सामग्रीहरू बाहिर राख्न भनेका छौँ। त्यस अलावा अरूमा हामीले दर्शन गर्ने स्थललाई सार्वजनिक सरोकारको ठाउँ भएको कारणले हस्तक्षेप गर्नु पनि हुँदैन थियो, किनभने धर्म भनेको फ्लेक्जिबल हुनुपर्छ। त्यो फ्लेक्जिबिलिटीतिर धेरै रिजिड कुराहरू राख्नु आवश्यक पनि हुँदैन। त्यसैले हामीले रिजिड राखेका छौँ। छालाजन्य
वस्तुहरू लगाइएको अवस्था छ भने त्यसले एक प्रकारको वातावरणमा धुमिलो अवस्था निकाल्दछ। जुत्ताले वातावरणलाई धुमिलो बनाउँदछ। त्यसलाई हामीले बाहिरी कोर एरियाभन्दा बाहिरी व्यवस्थापन गरेका छौँ र उहाँहरू बाहिरी जुत्ता खोलेर जानुहुन्छ। छालाजन्य पेटीजन्य कुनै कुराहरू ल्याउनुहुन्छ, आफ्नो आस्थाको कुरा हो। आस्था छ भने घरैदेखि नै सम्पूर्ण रूपमा लुगाहरू वेशभूषाहरू पवित्र बनाएर त्यहाँ जानुहुन्छ। आस्था छैन त्यत्तिकै जाने हो भने त्यो भिन्नै कुरा हो। र पनि हामीले आफ्नो एउटा रिजिडनेस बनाएका छौँ र कोर एरियामा प्रवेश गर्नु पूर्व नै जुत्ताहरू खोल्नु पर्दछ। जुत्ताहरू कोही कतै कुनै गेस्टले नखोली गएको छ भने भित्र प्रवेश गर्ने मूलद्वारभन्दा बाहिरपट्टि नै हामीले उसलाई जुत्ता खोल्न बाध्य बनाउँदछौँ। यो आवश्यकता वातावरणीय हिसाबले पनि हो, धार्मिक हिसाबले पनि हो र त्यहाँको सौन्दर्यको हिसाबले पनि हो। यी सबै हिसाबलाई व्यवहारोपयोगी ढङ्गले हामीले बुझ्नु पर्दछ। अब यो हाम्रो एउटा जिम्मेवारीभित्र एउटा पशुपति क्षेत्रलाई एउटा संरक्षण सुधार गर्ने र त्यसको स्तर उन्नति गर्ने यो किसिमको विशिष्ट एउटा लक्ष्य छ। तर पनि के छ भन्दा पछिल्लो समय त्यहाँका देवालयहरू अथवा मुख्य मन्दिर बाहेकका इतरका देवालयहरू अलिकति जीर्ण अवस्थामा रहेका छन्, तिनले उद्धार पाएका छैनन्। अर्को कुरा त्यही नजिकै रहेको मृगस्थलीको एउटा अवस्था पनि अलिकति दयनीय छ। त्यहाँ माटो चबाएर बस्नुपर्ने अवस्था छ त्यहाँका मृगहरूले कतिपय अवस्थामा। उजाड किसिमको वातावरण पनि त्यहाँ रहेको छ। अब यहाँहरूले अब त्यसैका लागि भनेर खटिनु भएको छ, लामो समयसम्म लाग्नु भएको छ, यहाँहरूको लामो देन पनि छ, तथापि त्यसमा अझै अलिकति गम्भीर भइदिनु पर्ने होइन र डाक्टर साहब? जरुर भइरहेकै अवस्था हो। यहाँले माटो चपाएर बस्नुपर्ने अवस्था भन्नुभएको छ, त्यो बिल्कुल होइन। 21वटा मृगहरू पाल्न सुरुवात गरिएको जङ्गलमा त्यसको वंशवृद्धि भएर 167वटा मृगहरूको जमात त्यहाँ पुगेको छ। ठाउँ त्यति नै छ, जनसङ्ख्या वृद्धि भएको छ। तर उनीहरूलाई भोक लाग्छ, उनीहरूलाई खुवाउनु पर्दछ। त्यो खुवाउने व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले वार्षिक रूपमा बजेट विनियोजन गरेर गरेको छ। त्यो खुवाउने पनि टाइमिङ हुन्छ, बिहान दिउँसो र बेलुकी गरेर 3 टाइम हामीले खुवाउने गर्छौँ। पानी खुवाउने गर्छौँ, दाना खुवाउने गर्छौँ, अरू विविध तरिकाले जे मिनरलहरू चाहिन्छ त्यो खुवाउने गरेका छौँ। त्यसमा त्यो बाध्यता दयनीय अवस्था भन्न मिल्दैन। एउटा पक्ष के हो भने वनमा रहने जीव वनमै रहनु पर्दछ, तर वन पनि कति त, कुन क्षेत्र सम्बन्ध, कति एरियाभित्र त, यसको परिभाषा गरिनु पर्दछ। हामीले 167वटा पुगुन्जेलसम्म किन राखिरह्यौँ त त्यहाँ भन्दाखेरि हामीसँग वन क्षेत्र सानो छ। वन क्षेत्र बृहत भइदिएको भए एउटा पक्ष हुन्थ्यो। भएको वन क्षेत्र पनि कतिपय अवस्थाहरूमा अतिक्रमण भएर आएका छन्। अतिक्रमण गरिदिनेहरूप्रति पनि त धर्म हुनुपर्छ होला नि त। तर त्यो पनि त्यति धेरै अतिक्रमण पनि भएको अवस्था छैन। तर मृगहरूको सङ्ख्या बढ्दाखेरि उनीहरूले कहिलेकाहीँ माटो खोस्रिँदा उनीहरूको मुखमा लाग्नु स्वाभाविक हो। तर उनीहरू भोकै छन् भन्नु गलत। तर आवाज धेरै त्यो सुन्नमा आउँछ, किनकि एउटा त्यो प्राणीहरूलाई अलिकति दयनीय तरिकाले राखिएको छ भन्ने किसिमको बाहिरी दृश्य हेरेर मात्रै आकलन गर्नु हुँदैन। त्यहाँ यहाँहरूलाई भनौँ 167वटा मृगहरूका अलावा त्यहाँ 20-30वटा बोकाहरू पनि छन्, भेडाहरू पनि छन्। मन्दिरमा चढाएर ल्याएर छोडिएका भेडा र बोकाहरूलाई पनि हामीले त्यही जङ्गल एरियामा राखेका छौँ। बाहिर छोडिदिने बित्तिकै उनीहरूप्रति दुर्व्यवहार हुन्छ, उनीहरूप्रति दुर्व्यवहार र गलत प्रयोग पनि हुन्छ। त्यसर्थमा हामीले बाहिर नछोडेका हौँ। अब जङ्गलमा चर्ने घाँस खाने प्राणीलाई घाँस दिइएन भन्नुहुन्छ भने काठमाडौँ उपत्यका कङ्क्रिटको जङ्गल बनिरहेको बेलामा घाँस कहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारण हामीले घाँससहितको व्यवस्थापन उचित महिनामा गर्छौँ। तर त्योभन्दा बाहेकको अवस्थामा हामीले दानाबाट काम चलाइरहेका छौँ र उनीहरूलाई भोको कदापि राख्दैनौँ। उनीहरू एक प्रकारले भोको भएका छैनन्। तर कथम कदाचित कुनै समयमा भैँ खोस्रिएर मुखमा माटो लाग्यो भन्ने बित्तिकै त्यही दृश्यलाई चाहिँ क्लिक गरेर फोटो खिच्ने बित्तिकै खाना पाएका रहेछन्, माटो खाए भनेर आकलन गरिनु सर्वथा गलत हो। अब लाग्छ नेपाल परापूर्वकालदेखि अथवा हामी चाहिँ के छ भन्दा विश्वमै एउटा हिन्दू धर्मका रूपमा परिचित भएको पनि हो, आदिम एउटा सभ्यतादेखि नै। तर त्यही नजिकै पशुपतिकै नजिकै केही सुकुम्बासी बस्तीहरू पनि रहेका छन् बागमतीको किनारमा। तर त्यहाँका व्यक्तिहरूलाई दिन दहाडे अहिले धर्मान्तरण गरिरहेको अवस्था आएको छ। अब त्यो अवस्थामा हामी त्यही छेउमा बसेर एउटा अभिभावकत्व ग्रहण गरिरहेका अभिभावकहरू पनि हामी धर्मान्तरण भइरहँदा पनि हेरेर बसिरहेका छौँ। यो कुन पक्ष चाहिँ पछाडि हटेको? एउटा कुरा के हुन्छ भने नजिकै सुकुम्बासी बस्ती छ भने त्यो सुकुम्बासी बस्तीको व्यवस्थापन सरकारको तत्निकायको कार्य हो, यो हाम्रो निकायसँग जोडिँदैन। अर्को कुरा कुन निकायसँग कुन जमातसँग गएर कसले धर्मान्तरण गर्यो वा गरेन, धर्मान्तरण गर्न पाइँदैन पाइन्छ भन्ने विषय पनि पशुपति क्षेत्र विकास कोषको क्षेत्राधिकार होइन।
तर यहाँ त फेरि एउटा वरिष्ठ एउटा पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक मात्रै नभएर एउटा धार्मिक क्षेत्रको एउटा धरोहरका रूपमा मेरो जिम्मेवारी भनेको पशुपति क्षेत्र विकास कोषको प्रशासन सम्पूर्ण रूपमा सञ्चालन गर्ने जिम्मेवारी हो मेरो। र त्यो प्रशासनका अलावा त्यस क्षेत्रको सम्पदाको संरक्षण, मन्दिरको नित्य पूजा नैमित्तिक पूजाको क्रम निरन्तर भएको छ छैन, विशेष पूजाहरू भएका छन् छैनन्, भक्तहरूले आउँदाखेरि सुविधा दिनुपर्ने कुराहरू, भक्तहरूको संरक्षण गर्नुपर्ने कुराहरू, चाडपर्वहरू सञ्चालन गर्नुपर्ने कुरा, जात्रा मात्रा सञ्चालन गर्नुपर्ने कुरा, त्यसका निमित्तको नित्य नैमित्तिक प्रशासनसँग म जोडिन्छु र पशुपति क्षेत्र विकास कोष त्यसैसँग बढी संरक्षित हुन्छ। र त्यस अलावा पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेका गुठी जग्गाहरूको संरक्षण र त्यसको प्रशासनको विधानसँग हामी जोडिन्छौँ। यस अर्थमा हामी धर्म परिवर्तनका कुराहरू, धर्म परिवर्तन भए त्यसको विरोध गर्ने कुराहरूमा हामी जोडिनुपर्छ भन्ने कहीँ पनि उल्लेख गरिएको छैन। तर यति हो, हिन्दुत्वको संरक्षणका निमित्त देवादेव महादेवबाट जुन प्रकारको आशीर्वाद भाव संसारमा सम्प्रेषण हुन्छ त्यसको क्रम जोड्नको लागि र आध्यात्मिक पर्यटन प्रवर्धन गर्दै पाशुपत क्षेत्रको पाशुपत दर्शनको संस्थाको र सभ्यताको संरक्षण गर्ने कार्यमा चाहिँ पशुपत क्षेत्र विकास कोष कृतसङ्कल्प रहेको छ। नजिक रहेको सुकुम्बासी बस्तीसँगको मानवीय सम्बन्ध हामीहरूसँग नै हुन्छ, नहुने होइन, तर धर्मान्तरणको सम्बन्ध हामीसँग हुँदैन। हामीले धर्मान्तरण किन भयो, किन गरियो भनेर प्रश्न उठाउन मिल्दा पनि मिल्दैन, हामी उठाउँदैनौँ पनि त्यस विषयमा। अब तर पछिल्लो समय अरूले त्यो अवस्था गरिरहँदा आफू चाहिँ एउटा धार्मिक अथवा हिन्दू धर्मसँग एउटा रहेको एउटा देशकै मात्रै नभएर विश्वको एउटा धरोहरका रूपमा यत्रो विशिष्ट संस्थाको एउटा चाहे कोषकै होस् चाहे कार्यकारी निर्देशक होस् जे भए पनि एउटा विशिष्ट स्थानमा रहँदाखेरि मेरो व्यक्तिगत कुरा हो। म व्यक्ति कहीँ कतै जोडिन सक्छु होला, म हिन्दू धर्मावलम्बी रहेको छु र म हिन्दू धर्मावलम्बी भएर मैले कुन कुराहरू गर्नुहुन्छ कुन कुराहरू गर्नु हुँदैन भन्ने कुराको नैतिकतासँग ती कुराहरू जोडिन्छन्। तर एज अ कार्यकारी निर्देशक भएको नाताले मैले वा मेरो संस्थाले यी विषयहरूमा कहिले पनि प्रश्न उठाउँदैन र उठाउनु पनि हुँदैन। अनि त्यसो भए यहाँले त्यो पशुपति क्षेत्रको लामो समयको गुरु योजना रहेको छ है, अब त्यो गुरु योजनामा आगामी वर्षको गुरु योजना चाहिँ खास के छ होला हजुरहरूले? अहिले पशुपति क्षेत्र विकास कोषको गुरु योजना एउटा गुरु योजना अवधारणात्मक रूपमा तयार भएर लागू भइकन त्यसको अवधि सकिएको अवस्था रहेको छ र त्यसको अवधि सकिएको पनि 2066 सालभन्दा पछाडिको अवस्थामा सकिसकेको छ। 2066 मा जब त्यसको अवधि सकियो 10 वर्षीय गुरु योजना तयार गरेर लागू गरियो र त्यहाँका केही घरहरू अधिग्रहण भए र त्यो बस्तीहरूलाई विकास गरेर स्थानान्तरण गरेर व्यवस्थित गरियो। त्यसभन्दा पछाडि 66 भन्दा पछाडि अहिले 76, 77, 78 हुन्जेलसम्ममा हामीले कुनै अर्को गुरु योजना तयार गरेनौँ, गुरु योजनाको अवधारणा तयार गर्ने कोसिसमा लागिरह्यौँ। अहिले 2077 सालमा आइसकेपछि हामीले गुरु योजना करिब तयार गरिसकेको अवस्था रहेको थियो, तर कोभिडको महामारीको कारणले गर्दा कतिपय कामहरू सम्पन्न हुन सकेनन्। अनि यो सबैलाई दोष लगाउन सजिलो भयो। 2078 साल जब सकिन लागिसक्यो, हामीले 78 सालको सुरुवातदेखि नै गुरु योजनाका निमित्त नेपाल सरकारबाट तयार भएको कमिटीले खटेर दिनरात काम गरिरहेको छ र दिनरात काम गरेर हामी अन्तिम चरणमा पुगेका छौँ र अब हामीसँग करिब 1 महिना मात्रै अवधि बाँकी रहेको छ। 1 महिनाको अवधिमा पनि हामीले बिदाका दिन होस् अरू दिनहरू होस् खटिएर स्थलगत अध्ययन निरीक्षणहरू गरेर गुरु योजनालाई जुन रूप दिनुपर्ने हो, जुन रूपको गुरु योजना तयारी गर्नुपर्ने सम्पूर्ण विज्ञ टोलीहरू खटिरहेको अवस्था रहेको हुनाले अब गुरु योजना बन्छ। यो गुरु योजना कमसेकम पनि 50 वर्ष एउटा अवधारणात्मक रूपमा होइन, कार्यान्वयन भनेको त किन 50 वर्ष गुरु योजनाको तयारी गरियो भने वा 100 वर्ष गुरु योजनाको प्रक्षेपण गरियो भनेदेखि कार्यान्वयन 100 वर्ष लाएर गर्ने होइन नि, 5-5 वर्षको एउटा डेडिकेसन हुन्छ र 5 वर्ष डेडिकेसन गर्दाखेरि एटलिस्ट अहिले हामी भइरहेका पदाधिकारीहरू अहिलेको व्यवस्थापनले अप्टिमम कति वर्षसम्म भ्याउन सक्छ त भन्दा अप्टिमम 15 वर्ष भ्याउला। 5-5 वर्ष डेडिकेट गरेर गर्ने बित्तिकै 15 वर्षभित्रमा हामीले चाहेका केही जो प्रिमिनरी सेक्सनका कार्यहरू छन् ती कार्यहरू अगाडि बढाइएलान्। त्योभन्दा पछाडि त अर्को कुनै पिढी आउँदछ, त्यो पिढीले हस्तान्तरण गरेर त्यसलाई लिँदै जान्छ, फेरि राजनीतिक खिदाजानी बढिहाल्छ। जब गुरु योजना पास भइसक्छ, गुरु योजनाले इन्डिकेट गरेका कुराहरू त्यहाँ लागू भएरै छाड्छन्। तपाईँहरू पनि राजनीतिक दलकै एउटा आड लिएर आउनुभयो, भोलि आउने पनि फेरि त्यसरी नै आउँछन्, अनि कसरी चाहिँ त्यो अगाडि फस्टिन सक्छ? कर्मचारी होस् चाहे जोसुकै होस्, हामी राजनीतिक दलसँग कहीँ न कतै एट्याच हुन्छौँ नै, त्यो स्वाभाविक प्रक्रिया हो। तर हामीले कार्यस्थलमा जब सभ्यताको कुरामा त हामी बाहिर जानु भएन, एउटा धरोहरसँग त
फेरि म यहाँलाई भन्दै थिएँ, हामी जब कार्यस्थलमा जान्छौँ, हामी आफ्नो कार्यस्थलमा उत्रिन्छौँ, त्यहाँ राजनीतिले काम गर्दैन, त्यहाँ चरित्रले काम गर्छ, त्यहाँ प्रतिबद्धताले काम गर्छ। त्यो प्रतिबद्धतासँग जोडिएको व्यक्ति जो धर्मसँग, संस्कृतिसँग, सभ्यतासँग, सभ्यताको संरक्षणसँग र यसको दर्शनको प्रचार प्रसारसँग जोडिएर काम गर्नुपर्ने हो, त्यहाँ राजनीति हुन्छ भनेर म विश्वास गर्दिनँ, छैन पनि हामी कहाँ त्यो। अब पशुपति क्षेत्र विकास कोषले भाषा, साहित्य, संस्कृति र सभ्यताको सम्वर्धनमा खेलेको भूमिका चाहिँ अहिलेसम्म के छ होला त? यसलाई कसरी मिलायो? विगतका क्षणमा कस्तो थियो र आजको दिनमा हजुर आइसकेपछि कति परिवर्तन गराउन सक्नुभयो? हामी पशुपति क्षेत्र विकास कोषको मूल कार्यक्षेत्र भनेको भगवान देवादिदेव महादेव राष्ट्रदेवको नित्य नैमित्तिक पूजा सञ्चालन हो। हजुर, एउटा जुन गुठी संस्थान मार्फत हामीले चलाउनु पर्दछ। त्यसपछि हामीसँग 18,342 रोपनी जग्गा किटान भएको छ। त्यसको जग्गा प्रशासन, गुठी जग्गा प्रशासन हामीसँग जोडिन्छ। त्यहाँ तत्कालीन रूपमा रहेका 3वटा कार्यालयहरूको मर्ज भएर पशुपति अमालकोट कचहरी हामीले सञ्चालन गरिरहेका हुन्छौँ र त्यो हाम्रो महत्त्वपूर्ण कार्य हो। त्यस अलावा पाशुपत क्षेत्रमा वरिपरि रहेका जङ्गलहरू, सभ्यताहरू र सभ्यतासँग जोडिएका मोनुमेन्ट्सहरू जति रहेका छन् ती मोनुमेन्ट्सहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो। त्यस अलावा त्यहाँ क्षेत्रमा रहेका गाई, नन्दीहरू, मृग, कुकुर, बाँदर, परेवाहरूको संरक्षण गर्नु पनि हाम्रो दायित्व हो र यी दायित्वहरू हामीले गरिने भएको कारणले गर्दा त्यसभन्दा बाहेकका कार्यहरू हामीसँग जोडिँदैनन्। अब रह्यो नित्य नैमित्तिक पूजाका अलावा नित्य दर्शनार्थीहरू, नित्य आउनुहुने पर्यटकहरू, धार्मिक पर्यटकहरू र घाट व्यवस्थापन, किरियापुत्री क्षेत्र व्यवस्थापन, यी व्यवस्थापनका कुराहरूमा हाम्रो निरन्तर प्रयास र निरन्तर कार्य भइरहने भएको कारणले गर्दा हामी त्योभन्दा बाहेक प्रयास मात्रै भयो त? यो त घाट व्यवस्थापनको कुरा त प्रयासमा मात्रै सीमित हुने भयो। एउटा विद्युतीय शब्द मात्रै भएका कारणले अथवा त्यही मात्रै देखाएको भरमा अरू जलाउने शवहरूको त अलिकति व्यवस्थित त देखिँदैन अझै पनि। के हो त, कुनै शव अहिलेसम्म कहीँ कुहिएर खेर गएको छ? होइन, कुहिएर मलाई प्रश्नको उत्तर दिन सक्नुहुन्न नि। हामीले व्यवस्थापन गरेका छौँ। पशुपति क्षेत्रमा 3वटा घाट सञ्चालनमा रहेका छन्। 3वटा घाटहरूमा कुनै पनि तरिकाले हामीले कुनै पनि शवहरूको व्यवस्थापनमा कुनै कमी राखेका छैनौँ। बग्ने कुरा नि, बागमतीलाई पानी त हाम्रो बसको कुरा होइन। बागमती त हाम्रो बसको कुरा हो नि त। बागमती संरक्षण पनि यहाँहरूको विधानमा छ, मसँग विधान पनि छ। अब विधानमा त्यहाँ बागमती सभ्यता भनिएको होला। बागमती सभ्यता, बागमती नदी किनारसँग जोडिएको कुराहरू जोडिएको छ। म बताउँ, बागमती सभ्यता भन्ने बित्तिकै बागमती नदीको मुहान भनेर त्यहाँ भनिएको छैन। बागमती सभ्यतासँग जोडिएका मोनुमेन्ट्स र त्यहाँसँग जोडिएका अरू पक्षहरूको संरक्षण हामीले गर्छौँ। तर पानी हाम्रो बसको विषय होइन। पानी त आउनै पर्छ, बगाउनलाई त पानी नै चाहिन्छ। जुन कुरा प्राकृतिक हो, तर के छ भन्दा नैमित्तिक हो, त्यो पक्षमा जोडिनु पर्छ। एउटा त्यसै क्षेत्रसँग सम्बन्धित हो बागमती, है, एउटा पवित्रता भनौँ या यसको चाहिँ हाम्रो आदि स्थलसँग जोडौँ वा धार्मिक आस्थासँग जोडौँ, हरेक विषयसँग जोडिने एउटा बागमती हो, है। अब त्यो बागमती पशुपतिको छेउमा छ, जसलाई हामीले सेचन गर्न त के त्यो नजिक जान पनि नसक्ने अवस्था छ। अब त्यसलाई नै जब सरसफाइ गर्दैनौँ भने कसरी पर्यटकहरू, दर्शनार्थीहरू केवल मन्दिर मात्रै सफा भएर चाहिँ त्यहाँ आउन सक्छन् होला? वरिपरिको वातावरणले भूमिका खेल्दैन भन्नुहोस् त? हाम्रो बसमा छैन भन्न त मिल्दैन। कत्रो कुराहरू त यदि चाह्यो भने सम्भव हुन्छ भने पशुपति क्षेत्र विकास कोषले चाह्यो भने यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँनिर आर्थिक एउटा आम्दानीको स्रोतहरू छ, व्यापक रूपमा स्रोत छ, एउटा महत्त्वपूर्ण राष्ट्रिय आम्दानीको एउटा धरोहरका रूपमा यो रहेको छ अथवा माध्यमका रूपमा रहेको छ। तर पनि अब डुङडुङतितु गनाइरहेको अवस्था हेरेर हामी चाहिँ त्यहाँ बसिरहन अथवा दर्शन गरिरहन उपयुक्त हुन्छ होला भन्नुहोस् त? हाम्रो पहुँचमा हुँदैन अथवा हाम्रो क्षेत्रभित्र पर्दैन भन्न त मिल्दैन होला? नीतिगत कुरा नसोध्ने भन्नुभएको थियो, सबै कुरा यहीँ ल्याउनु भयो, म जुन कुरा बताउँदिनँ। हजुर, आवश्यकै छैन यो कुराहरू। यही कुरा प्रसारण गर्नुहुन्छ नि, गर्नुहोस्, केही भन्नु छैन। तपाईँ मेरो पर्सनालिटीसँग जोडिएर कुरा गर्छु भन्नुभएको थियो। हजुर, यो कुरा म तपाईँलाई एकदम जवाफ दिन सक्छु, कुनै गाह्रो होइन। हजुर, तर दिने जवाफ र गर्ने सवाल जतै एउटै रहिरहन्छ। के अर्थ रहन्छ? होइन, अब के अर्थ रहन्छ? यहाँलाई म यसको जवाफ दिएँ। तपाईँले बागमती हाम्रो अधीनमा छैन भन्ने कुरा मैले प्रश्न भन्न सक्छु। बागमतीको सरसफाइ गर्नका लागि यहाँले मात्रै भूमिका नखेलेर राज्यले पनि बागमतीको मूल जुन सुन्दरी जलमा रहेको छ त्यो मूल ठ्याक्कै पशुपतिनाथ मन्दिरसँग जोडिएको छ। हजुर, छ भने हामीलाई तपाईँले हर प्रश्न गर्न सक्नुहुन्छ कि किन फोहोर भयो भनेर। फोहोर कहाँदेखि आएको छ, कुन सभ्यतादेखि बग्दै आएको छ, कुन ठाउँदेखि आएको छ, बस्ती विकास कहाँ भएको छ, ती कुराहरू कहीँ गएर प्रश्न गर्नुभयो यहाँहरूले अहिलेसम्म? होइन, अब बागमती हामीले त घाट सञ्चालन गर्दा, घाट सञ्चालन गर्दा मान्छेहरूको शवहरू जलाउँदाखेरि फोहोर आउँछ नि, त्यसलाई बगाउनै पर्छ। हाम्रो संस्कृति र सभ्यताभित्र बगाउँदा कालो पानी हुन्छ त? पानी ठुलो आउनु पर्यो, बगाएर जान्छ।
त्यो त आउने कहाँबाट त? त्यो त स्वाभाविक हो। कुनै जादुगरी तरिकाले पानी पार्न त सकिँदैन। यहाँको नेपाली सभ्यता अनि संस्कृतिको सम्वर्धनमा यहाँहरूले मात्रै नभएर राज्यले खेल्नुपर्ने भूमिका चाहिँ के होला? राज्यले त खास अझ के कुरामा चाहिँ समर्थन गरिदियो भने यहाँहरू जस्ता पदाधिकारीहरूलाई अगाडि बढ्नका लागि सहज? हामीलाई राज्यले कुनै पनि कुरामा गैर समर्थन गरेको छैन, असमर्थन गरेको छैन। हामीलाई राज्यले तत्निकायमा गएर संस्कृति, सभ्यता, धर्म र त्यहाँको पर्यावरणको संरक्षणका निमित्त उद्देश्य मुताबिक काम गर्नको लागि खटाएको अवस्था हो। त्यसकारणले गर्दा हामीलाई त्यहाँ गएर यो काम नगर भनेर कुनै रिजिटनेस गरेको अवस्थाहरू छैन, कन्ट्रोल गरेर काम नगर भनेर थुनेको अवस्थाहरू छैन। राज्य त हाम्रो तालुकदार निकाय हो, मन्त्रालय त हाम्रो तालुकदार निकाय हो र मन्त्रालयबाट प्राप्त निर्देशनहरू, राज्यबाट प्राप्त निर्देशनहरूलाई हामीले अक्षरशः पालना गर्नुपर्दछ। पालना गरेर त्यसलाई सबभन्दा गरिनुपर्ने, हुनुपर्ने र उपलब्धि निकाल्नुपर्ने कामहरूमा हामी आफै दत्तचित्त हुन्छौँ र भइरहेका छौँ। तर दत्तचित्त हुने प्रक्रियाहरू निरन्तर प्रक्रियासँग जोडिन्छन्। यो पशुपत क्षेत्र वा अरू कुनै पनि धार्मिक क्षेत्रहरू भनेको रातारात जादुगरी तरिकाले चेन्ज हुने क्षेत्र होइन, किनभने यसको आफ्नै प्रकारको रीतिरिवाज, सभ्यता, संस्कृति रहेको छ, जसको संरक्षण, परम्परा, पूजा परम्परा, जात्रा परम्परा यी सबैलाई अक्षुण्ण राखेर अगाडि बढ्नुपर्ने हुन्छ। रातारात 5 तले 10 तले बिल्डिङ बनाएर यो चेन्ज हुन सक्ने क्षेत्र होइन, हुँदा पनि हुँदैन यो फेरि, किनभने यसको आफ्नै प्रकारको पवित्रतालाई कायम राख्दै, यस वरिपरिका मोनुमेन्ट्सहरूको त्यही प्रकारको संरचनाहरू कायम राख्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यो जादुगरी क्षेत्र होइन, जादुगरी हुँदा पनि हुँदैन, हुनु पनि हुँदैन। फेरि हामीसँग जे छ संसारमा नभएको चिज छ, त्यो चिजलाई हामीले संरक्षण गरेर आध्यात्मिक पर्यटकहरू नेपाल भित्राउनु पर्ने जरुरी रहेको छ। नेपाल भित्रेका पनि आस्थावान व्यक्तित्वहरूलाई सहज दर्शनका निमित्त हामीले वातावरण तयार गर्नुपर्दछ। त्योभन्दा बढी हामीलाई राज्यले दिएका अरू दायित्वहरू कुन छन् भने त्यो क्षेत्रभित्र पर्न आउने दायित्वहरू पुरा गर्नुपर्छ। यसमा त कुनै अप्ठ्यारै छैन। भनेपछि राज्यले पनि अझै केही मात्रामा भूमिका चाहिँ अझै खेलिदिनु पर्ने हो। यहाँले सहजता त अहिलेसम्म सहयोग त गरेकै छ भन्नुभयो एक किसिमले। हामीलाई राज्यले त्यहाँ पठाइसकेपछि राज्यको भूमिका हामीले खेल्ने हो। हजुर, राज्यकै अङ्गका रूपमा हामीले पुरा गर्ने हो, हामीले गरिरहेका छौँ। र राज्यले दिएको उत्तरदायित्व पुरा गर्ने पनि कालक्रम हुन्छ र कालक्रमभित्र हामीले पुरा गरिरहेका छौँ भने देख्ने मान्छेहरूलाई रातारात चेन्ज चाहिएको छ। हजुर, आज गयो भोलि एउटा परिवर्तन चाहिएको छ। हुन्छ कसरी भन्नुहोस् त? एउटा बच्चा जन्मिन 9 महिना लाग्छ, 9 महिनापछि हुर्किने 5-7 वर्ष 10 वर्ष लाग्छ, बुद्धि पुरा हुनलाई 19-20 वर्ष लाग्छ। यो त कालक्रमका कुरा हुन्छन् नि त। समयक्रमिक रूपमा चाहिँ होइन र, कालक्रमिक रूपमा चाहिँ त्यसमा अवश्य पनि अलिक बढी फ्लेक्सिबल, अलिकति बढी व्यावहारिक तरिकाले हामीले कुनै पनि कुराहरूप्रतिको अपेक्षा भित्र राख्नु पर्छ। अर्को कुरा के छ भन्दा हिन्दू धर्मलाई जोडेर शैव सम्प्रदायलाई मात्रै अलिकति बढी प्राथमिकता दिन खोजेको हो। पशुपति एक किसिमले आराध्यदेव भगवान शिवसँगै मात्रै सम्बन्धित नभएर केही फरक तरिकाले यहाँहरूले अलिकति व्यापकतालाई समेटेर हिन्दू धर्मसँग सम्बन्धित अन्य विषयवस्तुलाई पनि, सम्प्रदायहरूलाई पनि जोडेर अगाडि बढ्न सक्नुहुन्थ्यो, अथवा यहाँहरूको योजनामा त्यो विषयहरू कसरी समेटिएको छ? अन्य भन्ने कुराहरू तपाईँको प्रश्नलाई म त्यति समर्थन गर्दिनँ। हजुर, किनभने अन्य भन्ने कुरा आउँदैन। हिन्दुत्वसँग सम्बद्ध राख्ने र हिन्दू धर्मावलम्बी बाहेकका हिन्दू परिवारभित्रका व्यक्तिहरू, आस्थासँग जोडिएका संस्थाहरू त्यहाँ सहजै रूपमा दर्शन वा त्यहाँको अध्ययन अनुसन्धानका निमित्त काबिल रहेका हुन्छन्। विशेष गरेर तपाईँहरूको विधानमा नै शैव सम्प्रदायको अध्ययन भनेर यो त हुनैपर्छ, किन पाशुपत दर्शन भनेको, शैव दर्शन भनेको विश्वमा अमूल्य दर्शन हो, विश्वमा अमोघ दर्शन हो र अमूल्य दर्शन र अमोघ दर्शनको व्यापकता भएको छैन, प्रचार प्रसार पूर्ण रूपमा भएको छैन। अहिले तपाईँ विचार गर्न सक्नुहुन्छ, अमेरिकामा, युरोपका विभिन्न मुलुकहरूमा वा अन्य मुलुकहरूमा नेपालीहरू जब गएर बसोबास गर्न थाल्नुभयो, व्यापारहरू गर्न थाल्नुभयो, त्यहाँ आफ्नो आस्था प्रस्तुत गर्नको निमित्त केही साना साना ठाउँहरू किनेर वा घरहरू भाडामा लिएर शिव मन्दिरहरू सञ्चालन गर्न लाग्नुभएको छ। शिव मन्दिरहरू मात्र होइन, सँगसँगै बुद्ध मूर्तिहरू पनि राखेर आफ्नो धर्मलाई, आफ्नो आस्थालाई व्यापक गरिरहनु भएको छ। यो हाम्रो एउटा प्रचारात्मक अभियानभित्र पर्न आउँदछ। यसको प्रचार भनेको शैव मतको प्रचार, शैव भावको प्रचार र शैव दर्शनको प्रचार हो, हिन्दू धर्मको प्रचार होइन। हरेक हिन्दू धर्मावलम्बी आफ्नो जहाँ बसेको अवस्था छ त्यहाँ हिन्दुत्वसँग सम्बन्धित देवी देवताको आराधना गर्न पाउनुपर्दछ। यो मानवाधिकारसँग जोडिएको सर्वसिद्ध विषय वस्तु हो। यसमा खासै प्रश्न गर्नुपर्ने ठाउँहरू छैनन् र त्यसका निमित्त हामीले कुनै प्रकारको समन्वय गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोष मार्फत ती शिवालयहरूमा, ती मन्दिरहरूमा कुनै प्रकारको एउटा सम्बन्ध कायम राख्नुपर्छ भने त्यो हाम्रो दायित्वभित्र पर्छ। तर तत्निकायहरू पनि त हामीसँग सम्बन्ध राख्न आउनु पर्यो नि त। एकदम हामीले नीतिगत रूपमा आउनुपर्छ भनेर बाध्न त सक्दैनौँ।
बाँध्नुपर्ने आवश्यकता पनि होइन। उहाँहरू आउनुभएको छ भने त्यो प्रकारको भाव, त्यो प्रकारको दर्शन, त्यो प्रकारको आध्यात्मिकताको इन्भाइरोमेन्ट क्रिएट गरिदिने जिम्मा हाम्रो हुन्छ। अब यहाँहरूसँग सहकार्य गर्नका लागि ओमकार परिवार समूह अथवा बागमती सरसफाई अभियानका केही समूहहरू पक्कै पनि यहाँहरूसँग सहकार्य गर्न इच्छुक हुनुहुन्छ होला? पक्कै सहकार्य भइरहेकै छ। हजुर, त्यस्तो सहकार्य नभएको भन्ने छैन। हजुर, अब सरसफाइ अभियानमा पनि लाग्नु भएको छ केही व्यक्तिहरू भने अहिले ओमकार परिवार भनेर जुन किसिमको हिन्दूलाई अलिकति उपेक्षा गरेको अवस्थामा अब आफ्नो धर्म अथवा आफ्नो पहिचानका लागि चाहिँ अगाडि बढ्नुपर्छ है भनेर लागिरहेका केही व्यक्तिहरू पक्कै पनि यहाँहरूसँग सहकार्य गर्नु नै भएको छ। अब भइरहेछ सहकार्य, त्यसमा सहकार्यमा कुनै प्रकारको त्रुटि छैन। भनेपछि अब के छ त, बहुसङ्ख्यक नेपालीहरू हुँदाखेरि र देशलाई हिन्दू राष्ट्र घोषणा नगरेर निरपेक्षता घोषणा गर्नु र नगर्नुका पछाडि यहाँलाई के लाग्छ? व्यक्तिगत त्यो मेरो विषय होइन। अनि व्यक्तिगत रूपमा भन्नु मेरो विषय होइन त्यो। हजुर, तपाईँ मसँग व्यक्तिगत रूपमा इन्टरभ्यूमा प्रस्तुतै हुनुभएको छैन, संस्थागत रूपमा हुनुभएको छ, त म किन यो कुरा बताऊँ? त्यसलाई मेरो विषय होइन यो। भनेपछि धर्मनिरपेक्षता सापेक्षता त्यसले चाहिँ कुनै पनि प्रभाव यो विषय म बोल्दा नि बोल्दिनँ, मेरो विषय नै होइन। फेरि मैले भनेकै छु यो विषय। भनेपछि यहाँलाई फरक प्रसङ्गमै जाउँ। अब यहाँ नवपुस्ताहरूलाई विशेष गरेर अध्यात्ममा जोड्नका लागि के गर्नुपर्छ होला हामीले? हो, नवपुस्ताहरूलाई अध्यात्ममा, धर्ममा, संस्कृतिमा नैतिकवान बनाउनका निमित्त गर्नुपर्ने कामहरू धेरै छन् हामी कहाँ। हाम्रो पुस्ता कस्तो तयारी गरिरहेका छौँ हामीले भनेदेखि, गाउँमा थुप्रै युवाहरू हुन्छन्, युवतीहरू हुन्छन्। हजुर, कोही एउटा युवा काठमाडौँमा आएर वा सहर पसेर, ठुलो सहरमा पसेर व्यापार गरेर अलिकति अर्थोपार्जन पनि गरेर संस्कृति सभ्यता सिकेर कुनै दिन फेरि गाउँमा जाँदा ती युवाहरू धेरै हुँदैनन्। तिनीहरू विदेशी सकेका हुन्छन्, संस्कृति नै विदेशी। अनि उहाँले सोध्नुहुन्छ, एकजना वा दुईजना बसिरहेको हुन्छ युवा, अनि खै फलानु उता, फलानु कहाँ, फलानु उता अरब, फलानु यता अरब, उता यता दिए, फलानु देश भन्दा, अनि तँ चाहिँ गइनस् हेर? होइन, म गइनँ, मसँग पैसा पनि थिएन र बिचरा। त्यो चुचु गर्ने एउटा वातावरण तयारी गरिदिन्छ उसले गएर। गर्दा के हुन्छ, उसलाई गिल्टी फिल हुन्छ। जब गिल्टी फिल हुन्छ, उसलाई ऋण पान गरेर भयो भने विदेशैतिर जाउँ बेकार हेर, मलाई त सबैले बेकार, म यत्रो युवा यङ भइकन मलाई चाहिँ सबैले किन गाउँमा बसिरह भनेर हेप्न थाले भन्ने किसिमको मनोविज्ञान डेभलप गरिरहेका छौँ। यो हाम्रो संस्कृतिको प्रत्यक्ष प्रहार एउटा। अर्को, तपाईँ काठमाडौँमा हुनुहुन्छ या विराटनगरमा हुनुहुन्छ या पोखरामा हुनुहुन्छ, तपाईँको बच्चा जन्मिन्छ, तपाईँको बच्चा तपाईँको श्रीमतीको गर्भमा आउँछ। अझ आउने बित्तिकै तपाईँ मोटर चढाएर सिधै हस्पिटल लिएर गएर चेकअप गराउनुहुन्छ। मोटरबाटै घर लिएर आउनुहुन्छ। बच्चा जन्मिने बेला हुन्छ, 9 महिना पर्यन्त, जति बेला 9 महिना तपाईँ चेकअपमा जानुहुन्छ, मोटरमा जानुहुन्छ। हजुर, मोटरमै जानुहुन्छ तपाईँको श्रीमती, मोटरमै उसको डेलिभरी हुन्छ, मोटरबाट हस्पिटलमा, हस्पिटलबाट घरमा, मोटरमै आउँछ। मोटरमा आएको बच्चाको चेकअप, खोप सोप लगाउने काम पनि तपाईँ के गर्नुहुन्छ? मोटरमै जानुहुन्छ, फेरि आउनुहुन्छ मोटरमै। बच्चा स्कुल पठाउनुहुन्छ, गाडीमै पठाउनुहुन्छ, फेरि गाडीमै आयो। बच्चा ठुलो हुँदै जान्छ, गाडीमै स्कुल जान्छ। बच्चा अलि ठुलो भयो, गाडीमै कलेज जान्छ या मोटरसाइकलमा जान्छ। गर्दै बच्चा तपाईँले +2 गर्नुहुन्छ, ब्याचलर गर्नुहुन्छ, प्लेन चढेर सिधै विदेश जान्छ। तपाईँको छोरा वा तपाईँको छोरीले नेपालको चिसो माटोको स्पर्श कतिखेर पायो? माटोको सुगन्ध प्राप्त गर्न सक्यो? कुन बेला पाउँछ? तपाईँ मलाई भन्न सक्नुहुन्छ, कुनै पनि बेला मेरो छोरा वा छोरीले मेरो माटोको स्पर्श, मेरो माटोसँगको ममता, मेरो पाइतालाले स्पर्श गर्यो कि गरेन भन्ने कुराको कुनै फिलिङ पाउनुहुन्छ? अनि तपाईँ संस्कृति र सभ्यताको संरक्षणमा युवा पुस्तालाई नैतिक शिक्षाको कुरा गर्नुहुन्छ। जब अनुभूतिजन्य कुराहरू हाम्रा अगाडिपट्टि आउँदैनन्, तपाईँले जसरी आफ्नो गाउँठाउँमा बसेर पढ्नुभयो, हुर्किनुभयो, रित्तै खुट्टा हिँड्नुभयो होला, काँडाले तपाईँको खुट्टा बिज्यो होला, त्यसको स्पर्श, त्यसको दुःखको महसुस तपाईँसँग छ। त्यसकारण तपाईँ नेपालमा हुनुहुन्छ अहिले। यदि तपाईँ जन्मजातै अघि मैले भने जस्तै गाडी टु गाडी अनि प्लेनमा हिँडिरहेको व्यक्ति हो भने तपाईँले नेपालको माटोको, राष्ट्रियताको भावनाको, यहाँको धर्म संस्कृतिको कहिले कुरै गर्नुहुन्न। भनेपछि कसैले अरूले हर चिज, हर अनुभवबाट मात्र, हर प्रकारको आस्था, हर प्रकारको धर्म भनेको अनुभवजन्य हुनुपर्छ, अनुभूतिजन्य हुनुपर्छ, ताकि त्यसले मनमा गढिलो स्थापित एउटा छाप पार्न सकोस्। केही न केही त प्रशिक्षण पनि दिनुपर्ने होला, हैन? सबै कुरा प्रशिक्षणले नवपुस्तालाई केही न केही आफ्नो धर्मको बारेमा, आस्थाका बारेमा बोध गराउनु पर्ने होला। अहिलेको शिक्षा नीतिमा अलिकति हाम्रो धार्मिक विषयवस्तुलाई अलिकति उपेक्षा गरेको होला। हुन त वेद विद्या आश्रमहरू सञ्चालित छन्,
है। तर पनि जुन व्यावहारिक छैन अव्यावहारिक छ भन्ने किसिमका धारणाहरू पनि आउँछन् र अलिकति उपेक्षाको दृष्टिकोणबाट पनि संस्कृत भाषा साहित्य र त्यसलाई हेर्ने गरेको पाइन्छ। यसप्रतिको यहाँको धारणा चाहिँ के होला? अब तपाईँ आफै हुनुहुन्छ यसको भागीदार। हजुर। तपाईँ माधव भुसाल, हजुर, संस्कृत पढ्नुभएको। हजुर। तपाईँलाई बिहा गर्न केटी खोजियो होला। हजुर। या अरू कुनै काममा तपाईँ जानुभयो, एउटा अफिसमा आधुनिक अफिसमा काम गर्नुभयो, तपाईँ योग्य हुनुहुन्छ, सबै कुराहरू हुन्छ। अनि तपाईँको पढाइ चाहिँ के अरे भन्दा म संस्कृत पढेको, ए संस्कृत भन्ने मानसिकता छ, फिलिङ हो। तपाईँ कहाँ पढेको? वेद विद्याश्रम पढेको। केटाले के गरेको? वेद विद्याश्रम पढेको, यो गरेको। केटीले के पढ्यो? संस्कृत पढ्यो। संस्कृत भन्छ कर्मकाण्ड तपाईँलाई पुरै आउँछ होला है? पहिला प्रश्नको उत्तर त्यो हुन्छ। जब हामी संस्कृत भाषालाई यो प्रकारको कर्मकाण्डी रूपमा मात्रै जब बुझिरहेका हुन्छौँ, कर्मकाण्डी भाषाको रूपमा बुझिरहेका हुन्छौँ नि, तबसम्म संस्कृत र संस्कृतिको उन्नति र उन्नयन कहीँ पनि हुँदैन। संस्कृत विज्ञान हो, संस्कृत ज्ञानको भण्डार हो, संस्कृत इन्जिनियरिङ हो, संस्कृत गणित हो, संस्कृत ज्योतिष हो, संस्कृत खगोल हो, संस्कृत कोस्मोलोजी हो, सम्पूर्ण रूपमा व्यापकता छ यो भित्र। अनि संस्कृत यही हो भनेर आज नासाले पढाइरहेको छ, आज युरोपियन कन्ट्रीहरू पढाइरहेका छन्। पढाउँदाखेरि उहाँहरूले देख्नुहुन्छ युट्युबहरूमा सारा देख्दाखेरि प्रार्थना गरेर देख्नुहुन्छ, गायत्री मन्त्र भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम भएको मात्रै देख्नुहुन्छ। त्यो गायत्री मन्त्रको अभ्यास गर्दै जाँदाखेरि साइन्सको तत् टेक्नोलोजीसँग कसरी ऊ जोडिरहेको हुन्छ भन्ने कुरा त्यहाँ बुझ्नुहुन्न उहाँहरूले। त्यसकारण संस्कृत भनेको म भन्छु पहिला विज्ञान हो, संस्कृत इन्जिनियरिङ हो, संस्कृत चिकित्सा विज्ञान पनि हो। संस्कृत हर क्षेत्रमा संस्कृत पहिलो आवश्यकता हो। तर यो विषय न त हाम्रा गुरुवर्गले बताउनु भयो, न हाम्रा आउबाले बताउनु भयो, न पढे लेखेका हाम्रा संस्कृत विद्वानहरूले कहिले पनि यसलाई मुक्त कण्ठले बताउन सक्नुभयो। खालि भगवानका चर्याहरूसँग मात्रै जोडिएर अहिले यसलाई प्रवचनात्मक रूपमा मात्र लगिँदाखेरि के भयो भने संस्कृत विज्ञान हो, संस्कृत आविष्कार हो, संस्कृत टेक्नोलोजी हो भन्ने कुरा अलिकति स्थापित हुन पाएन। अहिलेको यो शिक्षा प्रणालीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त? संस्कृत भाषाप्रति अथवा यहाँको हाम्रो धरोहरप्रति राखेको दृष्टिकोणलाई? शिक्षा प्रणाली युग सुहाउँदो तरिकाले अगाडि बढेको छ। जसरी हाम्रो युग परिवर्तन भइरहेको छ, हाम्रा खानपानका परिवर्तन भएका छन्, लवाई खुवाई परिवर्तन भएको छ, साजसज्जाको कुराहरू परिवर्तन भएको छ, घर निर्माणका कुराहरू परिवर्तन भएका छन्। त्यो अनुसारको शिक्षा हामीसँग छ, एउटा विदेश पठाउने। तर मात्रै के भयो भने यो एउटा परिप्रेक्ष्यभित्रमा संस्कृत भन्ने एउटा शिक्षा वा नैतिकतासँग जोडिएको एउटा शिक्षाको थप एडिसनल पक्ष त्यहाँ जोडिएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो भन्छु म। अब अहिलेको शिक्षा त एक किसिमले भन्नुपर्दा यहाँको बोध, यहाँको परिचय अथवा यहाँको सुगन्ध सुगाउने भन्दा पनि विदेशतर्फ पठाउने किसिमको शिक्षा बढी मात्रामा विदेशतर्फ पठाउने पनि हामीले के छ। अहिले त 11-12 गर्ने सक्ने र विदेश जाने मात्रै माहौल अहिले त नव पुस्तामा छ। त्यसलाई पनि हामीले त्यसरी विरोध गरिहाल्नु हुँदैन। विदेश गएर फेरि फर्किने वातावरण छैन, फेरि फर्केर आफ्नो मुलुक सम्झने पक्षहरूलाई हामीले कतिको आधार बनाएका छौँ भन्ने पक्ष नि सोच्नुपर्ने हुन्छ। त्यसरी एकैचोटि विदेश जाने मात्रै भने त्यसलाई पुरै विरोध पनि गर्नु हुँदैन। विदेश जाँदाखेरि स्वदेशको माटो, स्वदेशको सुगन्ध मुटुमा बोकेर ऊ कतिको गयो त्यो ठुलो कुरा हो। तर फर्किने अवस्था पनि रहेन, फेरि पातालमा मिलाउने। हामी बाहिर अलि हाइपोथेटिकल्ली कुराहरू गर्छौँ, रहेन होइन, रहेको छ। हामी कहाँ त्यो वातावरण छ, सौम्य वातावरण छ। हाम्रा डाँडा पाखा पखेराहरूका लाली गुराँसहरू फुल्छन्, त्यत्तिकै झरेर सकिन्छन्। हाम्रा डाँडा पाखा पखेराहरूका सौन्दर्यहरू त्यत्तिकै गलित भएर बसिरहेका छन्। हाम्रो गाउँघरका खेतबारीहरू बाँझै भइरहेका छन्। हाम्रो पानीहरू त्यत्तिकै बगेर गइरहेको छ। यी सारा अप्सनहरू हामीसँग छन्। तर अप्सनलाई जेनरलाइज गरेर सदुपयोग गर्ने कार्यमा त्यो जनशक्ति लाग्नुपर्छ भन्ने हाम्रो अपेक्षा हुन्छ। त्यो अपेक्षा फुलफिल नभएको मात्रै हो, जानु गलत होइन। राज्यले पनि अलिकति त्यसमा त ख्याल गर्नुपर्ने हो होइन। हर कुराहरू राज्य मात्रै लगाएर ठोस्नु हुँदैन। हेर्नुहोस्, नागरिकको दायित्व छैन। तपाईलाई यसो गरेर राज्यले भन्नुपर्छ तपाईको दायित्व छैन। राज्यले गरेको कुरा त सबै ठिक भन्नुहुन्छ त फेरि हैन। राज्यले त हामीलाई दिग्दर्शन दिइसकेको छ। राज्यले तिमी यो देशको नागरिक हौ, तिम्रो आफ्नो कर्तव्य छ, तिम्रो आफ्नो नैतिकता छ, तिमीले गर्नुपर्ने कामहरू यी हुन्, तिमी यो क्षेत्रमा छौ, तपाई एउटा प्रोफेसर हुनुहुन्छ, म एउटा काममा यसरी छु। हामीलाई एउटा दायित्व दिइसकेको छ। दिइसकेको काममा हामी कतिको प्रतिबद्ध भएर काम गर्यौं, त्यो प्रकारको उत्तरदायी व्यक्तित्वहरू कसरी सिर्जना गर्यौं, त्यो प्रश्न आउँछ नि त। यो प्रश्नमा कोही पनि घोत्लिएको म देख्दिन त्यति। यो चाहिँ समस्या हो हाम्रो। हामीलाई राज्यले दायित्व दिएको छैन, राज्यले काम दिएको छैन, रोजगारी दिएको छैन भन्नु नै गलत हुन्छ। एक प्रकारले रोजगारी हामी आफैले सृजना गर्ने कुरा हो। व्यक्तिमा यदि हामी पढे लेखेका छौँ भने, पढे लेखेका नभएका व्यक्तिले त रोजगारी सृजना गरेर बसेका छन् भने यो कर्ममा चाहिँ हाम्रो ऐक्यबद्धता छैन। उसले उ गर्यो भने रिस गर्ने, उसले उस गर्ने रिस गर्ने, रिस राग अनेक प्रकारका द्रोहहरू गरेर हामी के गर्छौँ,
परजीवी बनिरहेका, अर्काले गरिदेला र हामी यो गरौँला, उसले यसो गरिदेला र यसो गरौँला, यो पद्धतिले हामीलाई ग्रसित बनाइरहेको छ एकातिर। अर्कोतिर हामी कुनै काम गर्छौँ, कुनै एउटा नवीन उद्योग धन्दा सुरुवात हुन्छ, कच्चा पदार्थ बाहिरबाट ल्याएर पनि सुरुवात गर्छौँ। तपाईँले सुरुवात गर्नुभयो, तपाईँ समृद्ध बन्नुभयो, तपाईँको मुहार असिलो भयो, तपाईँको परिवारको मुहार असिलो भयो, अब अर्कोले पनि त्यही गर्छ, अर्कोले पनि त्यही गर्छ, अर्कोले पनि त्यही गर्छ, अनि कन्टिन्यू गर्दैन, तपाईँ फ्लप, ऊ पनि फ्लप, ऊ पनि फ्लप, ऊ पनि फ्लप। तपाईँले एउटा गर्नु, अर्कोले अर्को गर्नु, अर्कोले अर्को गर्नु पर्यो। कमसेकम बहुविध प्रकारका कार्यहरू गर्ने एउटा जोस, जाँगर, एक प्रकारको सृजनशीलता आवश्यक हुनु पर्यो नि। त त्यो सृजनशीलताको सट्टा अहिलेको हाम्रो पिँढी के गरिरहेछ, उसको रिस गरेर, उसको कुरा काटेर चिया पसलमा बसेर सिँगै देश बनाएर हिँडिरहेछ। यो गलत हो। कर्ममा भन्दा पनि बोलीमा बढी विश्वास गर्नु। बस बोलीले केही हुँदैन, कामै गर्नुपर्छ। आखिरी भगवत गीतामा पनि भनिएको छ कर्मलाई बढी प्राथमिकता दिने र बोलीलाई भन्दा पनि। अर्को कुरा रह्यो, यहाँ त बुद्ध दर्शनसँग पनि सम्बन्धित भएर लामो समय अध्ययन गर्नुभयो, अथवा विद्यावारिधि पनि बुद्ध दर्शनसँग जोडेर गर्नुभयो, र बुद्ध दर्शन र हिन्दू दर्शन बिचको तात्विक भिन्नता चाहिँ यहाँले के प्राप्त गर्नुभयो होला? केही पनि भिन्नता छैन। हजुर, बुद्ध दर्शन र हिन्दू दर्शनमा कुनै पनि प्रकारको भिन्नता छैन। हजुर, त्यो एकै हो। हजुर, तर कमसेकम त्यो एउटा धर्मका नाममा धर्मको एउटा भेदलाई देखिएको अवस्था मात्र एउटा परिवारभित्रको क्रम हो। एउटै परिवारका दुई छोरा पनि त फरक हुन सक्छन्। हजुर, दुईटा छोरी पनि त फरक फरक हुन सक्छन् नि, एउटै स्वरूपमा त सबै निस्कँदैनन् नि, ट्विन्स पनि फरक फरक हुन सक्छन् नि त। त्यसले गर्दा यसलाई यसरी वा फरक भनेर व्याख्यान गरिदिनु गलत हो। गन्तव्य एउटै हो, बाटो मात्रै फरक। बस बुद्ध दर्शनले, बुद्ध धर्मले जुन प्रकारले मान्छेको मनभित्रका अशान्त स्थितिहरूलाई शान्तमय स्थिति बनाउनको निमित्त जुन प्रकारका शिक्षाहरू सम्प्रेषण गरेको छ, त्यो शिक्षा हिन्दू दर्शनभित्रहरू पनि नभएको होइन। तर हामीले हिन्दू दर्शनभित्र त्यसलाई प्रक्षेपण कमजोर बनायौँ। प्रक्षेपणका निमित्त अनेक प्रकारका साधनहरूको उपभोगमा हामी गयौँ। तर बौद्ध दर्शन सिधा ध्यान, धारणा र समाधिको अवस्थाबाट अगाडि बढ्नु पर्दछ, तब मात्रै शान्ति प्राप्त हुन्छ भन्ने बाटोमा छ। हिन्दू दर्शन साधनाका निमित्त अनेक प्रकारका साध्यहरू प्रस्तुत गर्नुपर्छ, सामग्रीहरूको सहयोग लिएर जानुपर्दछ। यति नै फरक हो। अब यो धर्मलाई अलि बढी लक्ष्य त एउटै छ हामीसँग। प्रायोगिक बनाउनका लागि के गर्नुपर्छ होला? त्यो तपाईँको मनको कुरा हो। पक्षमा चाहिँ तपाईँको मनको कुरा हो। तपाईँले धर्मलाई केवल आस्थामा मात्रै धर्म त हुँदैन होला। यसो हुन्छ, आस्थामा नै धर्म हुन्छ। मलाई भन्नु धर्म त एक किसिमले भन्नुपर्दा नियम पनि हो। हजुर, होइन, कुनै पनि व्यक्ति विशेषमा रहेको अथवा कुनै पनि पदार्थमा रहेको गुण विशेष नै धर्म हो। अब लाग्छ हामी भन्छौँ बुद्ध धर्ममा यो छ भन्छौँ, हिन्दू धर्ममा यो छ भन्छौँ, तर त्यसलाई व्यावहारिक पक्षमा उतार्ने कुरामा चाहिँ अलिकति हामी पछाडि परेर हामी कतै परिचित हुन चाहिँ। एउटा कुरा के हुन्छ भने माधवजी, हजुर, हामी किन पछि पर्यौँ जस्तो लाग्छ मलाई भने, हामी टाई लाएर वेद पढ्यो भने खिचिट्युरी गर्छौँ। यहाँले कुरा बुझ्नुभयो नि? एकदमै हो। वेद पढ्दाखेरि धोती नै लगाउनुपर्छ, पहेँलो कपडै लगाउनुपर्छ भन्ने होइन। वेदको मन्त्रलाई उसले शुद्ध उच्चारण गरे कि गरेन, ऊ त्यो वेद पढ्नको लागि लायक व्यक्ति, उसको शुद्धता छ कि छैन? उसको कुनै पनि व्यक्तिले पढ्न छैन भने उसको भोजन शुद्ध छैन, बसोबास शुद्ध छैन, आहार विहार हरेक कुराहरू, नुहाइ धुवाइको कार्यहरूले गरेको छैन, त्यसमा ऊ शुद्ध उसले उच्चारण गर्न सकेन। यदि उसले यी सबै कामहरू शुद्ध गरेको छ भने वेद उसले शुद्ध उच्चारण गर्न सक्छ। चाहे टाई लाओस्, चाहे टोपी लगाओस्, चाहे प्यान्ट सर्ट लगाएर पढोस्, वेद त पढ्यो नि उसले। वा हामी के गर्छौँ? खिचिट्युरी गर्छौँ। हेर्नुहोस्, धर्मलाई वा हाम्रो शास्त्रलाई प्रयोग गर्ने भनेको ती विधिविधानसँग वेशभूषालाई जोड्नु हुँदैन। प्रायोगिक पक्ष भन्नुभयो यहाँले, प्रायोगिक पक्षसँग मात्रै जोड्नु हुँदैन। प्रायोगिक पक्षबाट तपाईँले आत्मिक रूपमा लिने सन्तुष्टि चाहिँ कुन हो त? त्यहाँबाट प्राप्त गर्ने तपाईँले पहेँलो लुगा लगाउनु भयो, टिका पुरै ठाडो लगाउनु भयो, तर अर्काप्रति चाहिँ एकदम ईर्ष्या बढी गरिरहनु भयो, अर्काको रिसराग गरिरहनु भयो, होइन, दुराग्रह राखेको गर्नुभयो, के अर्थ रह्यो त्यसले? कुनै पनि तपाईँ सफा हुनुहुन्छ, जुनसुकै लुगा लगाउनुहोस्, दुराग्रह छैन, ईर्ष्या छैन, कुनै प्रकारको राग छैन, कुनै पनि क्लेश छैन, आनन्द छ। तपाईँले प्रगति गर्नुहोस्, तपाईँ अगाडि जानुहोस्, म सक्छु, म अगाडि जान्छु। तपाईँले प्रगति गर्नुहोस्, तपाईँले निकै मिठो मिठो खानु होला, तपाईँको मुहार पनि त्यही नै हो, म नमिठै खाउँला तर म पनि स्वस्थै छु। ती धारणाहरूबाट एउटा साम्य अवस्था निर्माण गर्नु पर्यो नि। जब त्यो साम्य अवस्था निर्माण हुँदैन भने त तपाईँ हाम्रो मनभित्र नै खोट छ नि। मनको शान्ति जब निर्धारण हुन्छ, निर्माण हुन्छ नि, तब धर्म त्यही स्थापित हुन्छ। मनमा शान्ति एक किसिमले स्थापना गर्नु नै धर्मको एउटा। मनको शान्ति स्थापना, तपाईँले कसैको हत्या गर्नुभयो, शान्ति स्थापना हुँदैन। तपाईँ कसैको रिस गर्नुहुन्छ, शान्ति स्थापना हुँदैन। तपाईँ कतिपय राग गर्नुहुन्छ, शान्ति स्थापना हुँदैन। अर्काले लगाएर कपडाको लोभ गर्नुहुन्छ, शान्ति स्थापना हुँदैन। अर्काको अनुहारको लोभ गर्नुहुन्छ, त्यो पनि शान्ति स्थापना हुँदैन। शान्ति स्थापना हुँदा म जे छु,
म ठिक छु, मलाई भगवानबाट, मलाई निराकार निरञ्जन स्वरूपबाट जे प्राप्त भएको छ म त्यसैमा आनन्दमय छु भन्ने स्वरूप त राख्नु पर्यो नि आफूभित्र। हिन्दू धर्मलाई त्यसको त्यो प्राप्तिको एउटा गन्तव्य एक किसिमको होला, बुद्ध धर्मको एक किसिमको होला। अब त्यो प्राप्तिको एउटा आधार चाहिँ भनिदिनुहोस् न, दर्शकहरूले पनि पक्कै पनि यस होइन, यो तपाईँ हाम्रो आफ्नो मनको बहाव हो। बौद्ध धर्मावलम्बीहरूले ओम मणि पद्मे हुमको मन्त्र जपेर जुन प्रकारले शान्तिको समाधि स्थितितर्फ आफूलाई अग्रसर गराउँछौँ हामीहरूले, त्यसको लक्षित गन्तव्य पनि एउटै हुन्छ। र हामीले ओम नमः शिवाय भनेर वा ओम मणि पद्मे हुम भनेर जुन निरञ्जन निराकार बिन्दुको ध्यान गरिरहेका हुन्छौँ, त्यो दुईटै पक्ष एउटै हो, मात्रै माध्यम अवस्थाहरू र दृश्यहरू फरक हुन्। आखिर भनेपछि त्यसलाई प्राप्त गर्नका लागि अपनाइएको एउटा निराकार शब्दजन्य कुरा मात्रै रह्यो, विधि पद्धति हो यो मात्रै। बस भनेपछि तपाईँ भन्नुहोस्, हिनयानीहरू वा महायानीहरू वा वज्रयानीहरू वा त्यो थेरवादीहरू सबै बुद्धिस्ट हुन्, लक्ष्य एउटै हो, एकदमै हो। हिनयानीको किन फरक ड्रेस, महायानीको किन फरक ड्रेस, वज्रयानीको किन फरक ड्रेस, थेरवादीहरूको किन फरक ड्रेस हो, त्यही भित्र फरक हुन्छ। किन फरक गरे भन्दाखेरि अपनाउने माध्यम फरक हो, लक्ष्य त एउटै छ नि। त्यसले कुनै पनि म्याटर राख्दैन, त्यसले कुनै पनि त्यो केही फरक पर्दैन। तपाईँले कोट प्यान्ट दौरा सुरुवाल कोट लगाउनु भएको छ, मैले कोट प्यान्ट लगाएको छु, हाम्रो भावना एउटै छ भने सकिहाल्यो। लगाउनेसँग सरोकार राख्नु भएन। तर तपाईँले दौरा सुरुवाल कोटमा जिन्दगीभरि यही मात्रै लगाउँछु, अरू प्रकारको लुगा लगाउँदैन भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। म परेको समयमा दौरा सुरुवाल पनि लगाउँछु, परेको अवस्थामा भोटो पनि लगाउँछु, कछाड पनि फेर्छु, म धोती पनि लगाउँछु र सुट प्यान्ट पनि लगाउँछु, टाई पनि लगाउँछु भन्ने मेरो स्वरूप फरक छ। लक्ष्य त एउटै छ नि त, आखिर पुग्ने एउटै हो। त्यसले गर्दाखेरि हामीले कुन विधि पद्धति अपनायौँ भन्ने मात्रै हो। भनेपछि बुद्ध धर्मले बोक्ने कुरा र हिन्दू धर्मले बोक्ने, चाहे अन्य धर्मले बोक्ने पनि एउटै नै हो जस्तो लाग्छ। मेरो त लक्ष्य नै त्यही छ कि कुनै पनि प्रकारले त्यो अनेक प्रकारका साध्यहरू अपनाएर अगाडि बढ्नुभन्दा मनको शान्ति, मन प्रफुल्ल बनाएर, दुनियाँमा शुद्ध बोलेर, हाँसेर बोलेर, नमस्कार गर्ने पद्धति अगाडि बढाएर, आफूलाई एकदमै छोडिदिएर फ्रिली फ्लेक्जिबल बडी बनाएर अगाडि बढ्न सक्ने मान्छेले आत्मिक शान्ति पाउँछ। नत्र ऊ बुद्धको सबभन्दा ठुलो उपल्लो तलको रिम्पोछे रहेछ भने शान्ति पाउँदैन। भनेपछि वेदमै भनेको त्यो हो शान्ति, शान्तिरे अन्तरिक्ष शान्ति। एक किसिमले वेदमा हरेक कुराहरू, विषयवस्तुहरू जोडिएका छन्। अब यो पछिल्लो समय त्यही भित्रका पनि हरेक किसिमका, अहिले ओमकार भनेको छ, कहिले ओशोको भनेको दर्शन भनेका छन्। हरेक किसिमका भगवान प्राप्त गर्ने अनेक बाटाहरू हुन्छन्। ओशो दर्शनले जीवन जिउनुपर्छ, जीवनलाई मजामा लानुपर्छ। यत्रो प्रकृतिमा 84 लाख योनिपछि बल्ल जन्म पाइएको छ, यो जन्मलाई कमसेकम साकार बनाउनुपर्छ, यो जन्मलाई साक्षात बनाउनुपर्छ, यो जन्मलाई पिरले व्यथाले दुःखले घेरिनु हुँदैन भन्ने एउटा दर्शनलाई अगाडि बढाएको छ। त्यो आफ्नो ठाउँमा रहेको छ, हैन। अब ओम शान्तिवालाले शान्ति र ओमको आराधना गरेर शुद्ध सात्विक भएर कमसेकम श्वेत वस्त्र धारण गरेर यो श्वेत नै संसारको सबभन्दा ठुलो शान्तिको प्रतीक हो भन्ने कुरालाई अवलम्बन गरेको छ। अब हामी नर्मल हिन्दूवादीहरू, हिन्दू धर्मावलम्बीहरू हाम्रो जीवनचर्याभित्र हामी कर्मकाण्डी पद्धतिसँग नि अपनाउँछौँ, हामी आधुनिकतासँग नि जोडिन्छौँ, पौराणिकतासँग जोडिन्छौँ, हरेक प्रकारको व्यवहारिक प्रयोजनसँग नि जोडिन्छौँ। हामी मन्दिर पनि जान्छौँ, हामी उस्तै पर्दा तपाईँ हामी मस्जिद पनि जान्छौँ, हामी अर्को गिर्जाघरमा पनि जान्छौँ, हामीलाई कुनै अप्ठ्यारो छैन। एउटा जमात तयार भएर के हुन्छ भने सर्वधर्म समन्वयात्मक भाव हामीबाट जोडिन्छ। कोही एकदम रिजिट भएर अगाडि बढ्छ, वेशभूषा पनि त्यस्तै लगाइरहेको अवस्था छ भने ऊप्रति हेर्ने मान्छेहरूको फरक दृष्टिकोण रहने मात्रै हो। त्यसले गर्दा व्यवहार त सबभन्दा ठुलो कुरो मन हो। मन पवित्र छ, जगत पवित्र छ। मनमा क्लियरिटी छ, संसार क्लियर छ। मनमा क्लियरिटी छैन, संसारै अब यही बढी उदारता भएका कारणले गर्दा अरूले फाइदा त लुटेनन् कतै। अरू राष्ट्रहरू हाम्रो सिद्धान्त उदारचरितानां वसुधैव कुटुम्बकमको सिद्धान्त हो। लुट्नेहरूले लुट्छन्, जसले लिन सक्छ त्यसले लिने हो। हजुर, म तपाईँलाई एउटा उदाहरण पेश गर्न चाहन्छु। बेजिङमा एउटा हामी कन्फरेन्समा गएका थियौँ। त्यो लोकनृत्यसँग सम्बन्धित कन्फरेन्स रहेको थियो। त्यहाँ हाम्रा केही नृत्य कलाकारहरू पनि जानुभएको थियो र त्यो नृत्य कलाकारहरूलाई बेजिङको त्यो एकाडेमी अफ क्लासिकल डान्सको एकाडेमीले छुट्टै बिहान एक ठाउँमा बोलायो, एउटा स्टुडियोमा बोलाइसकेपछि उहाँहरूको जुन अघिल्लो दिन जुन प्रकारको मुद्राहरू प्रस्तुत भएको थियो लोकनृत्यमा, ती मुद्राहरूलाई उसले गर्न लगायो। त्यहाँनिर
उहाँलाई एक प्रकारको शरीरमा पुरै टम्म मिल्ने प्रकारको ड्रेस दिएर लगाएर त्यो मुद्रा गरिदिनुहोस् भनेको थियो। गर्दाखेरि म त्यसको बाहिरपट्टि बसिरहेको थिएँ, मतलब स्टुडियोको बाहिरपट्टि कन्ट्रोल रुममा। त्यहाँ बसेर हेर्दा उनीहरूले कम्प्युटरमा सबै मुद्राहरूलाई टक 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 रेकर्ड गर्यो। रेकर्ड गरेपछि यसरी खोजिरह्यो कि हर मुद्राहरूको व्यास हुन्छ नि, गणितीय व्याससँग जोडिएका पक्षहरू शास्त्रीय नृत्यमा छन्। त्यसकारण तपाईँहरूको यो मौलिक हो, सोरठी नृत्य यो मौलिक हो, यो हामी कहाँ छैन। हामी त संस्कृतिले धेरै कमजोर भएका ठाउँका, कमजोर भएका देशका हौँ। अनि अहिले हामीले किन प्रिजर्भ गरेर तपाईँहरूको फेरि यो प्रतिलिपि हुन्छ, हामीले पाउन नि लाउँदैन, प्रिजर्भ गरेर हामीले प्रयोग गर्न मिल्दैन। तर हामी विभिन्न देशको यो लोक नृत्य महोत्सव गरिरहेको बेलामा, शास्त्रीय नृत्य महोत्सव गरिरहेका सबै नृत्यका मुद्राहरूलाई यहाँ कलेक्ट गर्न चाहन्छौँ। यसबाट एउटा कन्फ्युजन, एउटा फ्युजन तयार गर्छौँ। फ्युजन तयार गरेपछि हाम्रो मौलिक हुन्छ, फ्युजन तयार त पाइ नै हाल्छ यसै पनि, उसको हेर्न त पाइयो नि कमसेकम पनि भनेर यसरी अध्ययन अनुसन्धानबाट उनीहरू जान्छन्। हाम्रै चिजलाई उनीहरू लिन्छन् भने त्यो हाम्रो उदार चरित्र हो, हामी दिन्छौँ कुनै गाह्रो होइन। तर हामीले दिनुका सँगसँगै आफ्नो मौलिकतालाई विश्व परिदृश्यमा, ब्रह्माण्ड परिदृश्यमा कसरी संरक्षण गर्न सक्यौँ वा सकेनौँ, सबैजना लाग्यौँ र लागेनौँ, यो चाहिँ प्रश्न बढ्यो। त्यो मूल्याङ्कन गर्नुपर्ने एउटा पाटो रह्यो। हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँ जस्ता विशिष्ट व्यक्ति एउटा पशुपति क्षेत्र विकास कोषले प्राप्त गरेको छ र पशुपति क्षेत्रको मात्रै नभएर समग्र नेपाली सनातन धर्मावलम्बीहरूको एउटा धरोहरका रूपमा पशुपति क्षेत्र रहोस् र यहाँहरू जस्ता व्यक्तिहरूको निष्ठापूर्वक कर्म अगाडि बढ्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना छ। जाँदै दर्शकवृन्दहरूलाई कुनै त्यस्तो आफ्नो धारणा छ भने राखिदिन सक्नुहुन्छ? होइन, सङ्गत्सत्वम सम्बतत्वम शम्भु बनांसि जानताम, यो एउटा वेद ऋचा हो, वेद मन्त्र हो। यो वेद मन्त्रलाई हामीले अवलम्बन गरेको खण्डमा कहीँ कोही प्रति द्वेष भाव रहँदैन, रिस भाव रहँदैन। हामी भन्न चाहिँ सहना भवतु भन्ने, सहनौ भुनक्तु भन्ने, सहवीर्यम करवावहै भन्ने। अनि तपाईँहरूमा एउटै पार्टनरसिप गरेर काम चाहिँ गर्दाखेरि लठमान गर्ने, मारामार गर्ने, काटाकाट गर्ने, अफिस भङ्ग पार्ने, कार्यालय भङ्ग पार्ने, खेती भङ्ग पार्ने, सारा कुरा भङ्ग पार्ने, यो मन, यो गलत मन हामीसँग जबसम्म रहन्छ हामीले राष्ट्र विकासमा एकता जनाउन सक्दैनौँ। त्यस कारणले गर्दा सबैमा एकता जनाउन सक्ने किसिमको भाव हिन्दू दर्शन, बौद्ध दर्शन वा जैन दर्शन वा सिख दर्शनसँग जोडिएको छ। ती दर्शन सबैको एउटा समन्वयात्मक स्थल रहेको छ पाशुपत क्षेत्र। पाशुपत क्षेत्रको तर्फबाट सबैलाई बुरी बुरी धन्यवाद, नमस्कार। समादरणीय दर्शकबिन, आजको बसाइमा लामो समय पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकका रूपमा रहन सफल हाम्रा डाक्टर घनश्याम खतिवडा हामी माझ हुनुहुन्थ्यो। उहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो टेलिभिजनलाई समय उपलब्ध गराउनुभयो। उहाँलाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा नयाँ स्रष्टा अथवा विषय अनि प्रसङ्गका साथ सभ्यताको कदममा, सभ्यताको पहिचानमा र सभ्यतालाई सुरक्षित गर्ने कुरामा हामी कहीँ कतै नचुक्ने प्रतिबद्धताका साथ आउने नै छौँ। तबसम्मका लागि टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। नमस्कार।